दर्शकबिन नमस्कार। बुल्स एन्ड बियर्सको अर्को एउटा श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। बुल्स एन्ड बियर्समा हामी नेपालको क्यापिटल मार्केटको बारेमा कुराकानी गर्ने गर्छौँ र नेपालको क्यापिटल मार्केटलाई कसरी समृद्धितर्फ लान सकिन्छ, कसरी वृद्धि गर्न सकिन्छ, कसरी एक्सपान्ड गर्न सकिन्छ, कसरी यसलाई व्यवस्थित गर्न सकिन्छ भन्नेतिर बिजनेस प्लस टेलिभिजन हरेक समय लागिरहेको छ र बुल्स एन्ड बियर्समा हामी लगानीकर्ताहरूको लगानी कसरी सुरक्षित गर्न सकिन्छ र नेपालको पुँजी बजारलाई कसरी व्यवस्थित गर्दै अगाडि बढ्न सकिन्छ भन्ने कुराहरूको खोजी गर्ने गर्छौँ। र आज हामी कुरा गर्दैछौँ नेपालको पुँजी बजारलाई नियन्त्रित गर्ने नियामक निकाय रहेको छ धितोपत्र बोर्ड। धितोपत्र बोर्डले के कस्ता कार्यक्रमहरू अगाडि सारिरहेको छ। पछिल्लो समय ब्रोकर कमिसन घटेको छ, जुन ट्रान्जेक्सनको कारोबार फरछोट समय पनि घटेको छ, T+3 थियो, T+2मा आएको छ र धेरै कुराहरू के छ त अहिलेको करेन्ट सिचुएसनमा धितोपत्र बोर्डले गरिरहेका कुराहरू यावत कुरा गर्नका लागि हामी तयार छौँ र हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ धितोपत्र बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गानाज्यू। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद तपाईँलाई पनि। परिस्थिति कस्तो छ अहिले धितोपत्र बोर्डको? आन्दोलन बारम्बार लगानीकर्ताहरू गरिराख्छन्, यहाँहरू त्यसलाई सल्टाउनेतिर मात्रै लागिराखेका देखिन्छ। यो आन्दोलन बारम्बार गर्नुपर्ने चाहिँ किन रहेछ लगानीकर्ताले? एकदमै रियल सिचुएसनको बारेमा कुरा गर्नुभयो। एउटा कुरा के हुन्छ भने लगानीकर्ताहरू जहिले पनि उनीहरू आफूलाई विश्वासिलो हुने वातावरण तयार गर्न चाहन्छन्, आफूलाई चाहिँ कारोबारमा सहज होस् भन्ने कुरा चाहन्छन्, अनि त्यहाँबाट कारोबारका दायरा कारोबारको चाहिँ अवस्थाहरूमा चाहिँ सुधार होस् भन्ने चाहन्छन्। त्यसले गर्दाखेरि यसै सन्दर्भमा उनीहरूका माग हुने यिनीहरू भनेको। अब हामी नियामक निकाय भयौँ है। नियामक निकायले हामी के गर्छौँ भने बजारलाई कसरी विकास गर्ने, लगानीकर्ताहरूलाई चाहिँ कस्ता किसिमका सुविधाहरू दियो भने बजारको विकास हुन्छ, बजारमा चाहिँ संस्थागत पूर्वाधारहरू संस्थागत विकासहरू कसरी गर्यो भने पुँजी बजारको विकास हुन्छ र यसबाट मुलुकको आर्थिक क्रियाकलाप अभिवृद्धि गर्नलाई, मुलुकको चाहिँ के अरे आर्थिक वृद्धि हासिल गर्नलाई, मुलुकमा रोजगारीको स्थितिहरू तय गर्नलाई र मान्छेलाई इकोनोमिक एक्टिभिटिजहरूमा कसरी इन्भल्भ गराउने हो, यी सबै कुराहरू चाहिँ हामीले तय गरिरहेका हुन्छौँ, खास गरी क्यापिटल मार्केटको तर्फबाट। अब यसै सन्दर्भमा अब चाहिँ म तपाईँसँग दुई चारवटा कुराहरू भन्न चाहन्छु। एउटा कुरा चाहिँ के भने धितोपत्र बजारलाई हामी बेसिकल्ली दुईवटा एरियाबाट हेर्न सक्छौँ। एउटा कुरा चाहिँ प्राथमिक बजार र दोस्रो चाहिँ यो सेकेन्डरी मार्केट, दोस्रो बजार। अब प्राथमिक बजार र दोस्रो बजारको दुवै क्षेत्रमा अहिले चाहिँ धेरै सुधार भएको छ। म अहिले धितोपत्र बोर्डमा आएको पनि 1 वर्ष भयो होइन। अब यो पुसमा 1 वर्ष भएर अब यो माघदेखि अब सेकेन्ड इयरमा प्रवेश गर्यो। अब यसमा के छ भने प्राथमिक बजारमा कारोबार गर्दै हाम्रा जति पनि लगानीकर्ताहरू हुनुहुन्छ, अब तपाईँले सर अहिले हेर्नुभयो भने के देख्नुहुन्छ भने पोहोर साल कुनै एउटा पार्टिकुलर इस्युमा कुनै एउटा कम्पनीको इस्यु प्राथमिक इस्यु आयो भने 1.5 लाखदेखि 2 लाख मान्छेले मात्रै पार्टिसिपेसन गर्थे। अहिले 12-13 लाख नर्मली भइसक्यो, 15 लाख पुगिसके। अस्ति इन्फ्रास्ट्रक्चरको नेफ्राको के अरे आइपिओमा 15 लाख मान्छेले भाग लिए भनेपछि हाम्रो सिस्टम हामीले 1 वर्षमा कहाँ पुर्याएछौँ त? धितोपत्र बोर्डले गर्व गरिरहेको छ यतिखेर। यहाँले त्यस्तो के गर्नुभयो जसका कारणले आइपिओमा यत्रो चाम बढ्न थाल्यो, लगानीकर्ताहरू अब चाहिँ सेयर मार्केटमा जानुपर्ने रहेछ है भनेर? यहाँको 1 वर्ष भयो, यहाँले भन्नुभयो, यहाँभन्दा अगाडिका अध्यक्षज्यूहरूले पनि के एउटा प्रोसेस थियो होला, तर धितोपत्र बोर्डले यति छाती फराकिलो बनाएर हामीले गर्दाखेरि चाहिँ यो भन्दै गर्दाखेरि यहाँले आन्दोलन गरेको परिस्थितिलाई एकदम मध्यनजर गरेर हेर्दाखेरि त्यो निचोड निकाल्न मिल्छ? एकदमै कुरा ठिक भन्नुभयो। यो मैले भन्न खोजेको यो होइन कि यो मभन्दा अगाडिका अध्यक्षहरूले चाहिँ गरेनन्, अहिलेका अध्यक्षले गरे अथवा पहिला चाहिँ यस्तो केही पनि भएको थिएन अहिले भयो भने यो कुरा होइन। उहाँहरूले पनि आफ्नो परिस्थिति अनुसारका कुराहरू गर्नुभयो होला। तर अहिले हामीले गर्व गर्ने बेला चाहिँ आएको छ कि त्यो हामीले गर्व गरे के चाहिँ कुरा गर्नुभयो र यस्तो भयो भने हामीले केही कुराहरू मेहनत गरेका छौँ र जसले गर्दाखेरि अहिले बजारमा यो अवस्था आएको। तपाईँले अलिकति अगाडिको सिचुएसन यसो विचार गर्नु त। चैत 11 गतेका दिन हामी कोभिडको जब चाहिँ के अरे लकडाउन सुरु भयो, हामीले बजार सञ्चालन गर्न नसकेर 3 महिना बजार बन्द गर्नु पर्यो। त्यो अब अहिले पनि ती सुधारका कुराहरू नगरेको भएदेखि अहिले पनि बजार बन्द गर्नुपर्ने अवस्था थियो। अहिले पनि मान्छे फ्रीली बजारमा चाहिँ घुम्ने अथवा चाहिँ कोभिड सिद्धिएको त होइन नि। अहिले पनि मान्छेले बिजनेस व्यवसायहरू
गरिरहेछन्, घरमा बसेर गरिरहेछन्, त्यो वातावरण हामीले तयार गरिदिउँ है। त्यो तयार गर्ने सन्दर्भमा के गरिनुभयो त भनेर भन्नु होला। यसमा दुईवटा कुरा छ। एउटा कुरा चाहिँ प्राथमिक बजारमा अहिले हामीले मेरो सेयर भन्ने छ। मेरो सेयरलाई हामीले अहिले एप्स मार्फत हरेकको मोबाइलमा मेरो सेयरको एप्स डाउनलोड गर्न सकिन्छ। त्यो एप्स डाउनलोड गरेर मान्छेले बजारमा हिँड्दा हिँड्दै, गाडीमा चढ्दा चढ्दै, पसलमा सपिङ गर्दा गर्दै सेयर कारोबार चाहिँ प्राथमिक बजारमा भाग लिन सक्छन्। त्यो बनाइदिउँ हामी प्रविधिमा। दोस्रो कुरो हामीले चाहिँ जतिखेर चैतमा चाहिँ लकडाउन गरेर बजार बन्द गर्नु पर्यो, हामीले साह्रै दुःख लागेको थियो। विश्वका सबै बजारहरू सञ्चालन भइरहेछ, यो नेपालको बजार चाहिँ बन्द गर्नुपर्ने भने कतै हामी चाहिँ लाज लाग्ने स्थिति पनि लाग्यो कि। अनि हामीले के वास्तवमा यसका समस्या कहाँनिर छन् त, अनि हामीले खोट्याउन थाल्यौँ। हामीले खोट्याउँदाखेरि कहाँ कुरा देख्यौँ भने 4-5वटा ठाउँमा हाम्रा समस्या थिए त्यतिखेर। एउटा पहिलो समस्या के हो भने मान्छेले सेयरको कारोबार गर्दाखेरि त्यो सेयरको खातामा किनबेच गर्नुपर्छ। किनबेच गर्दाखेरि जसरी ब्याङ्कमा पैसा झिक्दाखेरि चेक लिएर जान्छौँ नि, हो त्यतिखेर चेक लिएर जानुपर्थ्यो खातामा खर्च गर्न र जम्मा गर्नलाई भने सेयरको चेक है। त्यसलाई हामीले के गर्यौँ भने EDIS मार्फत गर्न सक्ने व्यवस्था गऱ्यौँ। अनलाइनमा हाल्यौँ। मान्छेले अब त्यो चेकै काट्नु नपर्ने भयो सेयरको लागि। उनीहरूले चाहिँ अनलाइनबाट चाहिँ क्लियरेन्स गर्ने एउटा कुरा त्यसमा गऱ्यौँ। दोस्रो कुरा चाहिँ मान्छेले चेकै लिएर पैसाको पेमेन्ट गर्नुपर्ने थियो। हामीले सर्कुलर जारी गऱ्यौँ, व्यवस्थित गरिदिउँ, राष्ट्रपतिसँग कोअर्डिनेट गऱ्यौँ। कनेक्ट IPS र IPS मार्फत ब्रोकरले पनि आफ्नो अफिसमा बसी ग्राहकको खातामा रकम जम्मा गरिदिने, ग्राहकले पनि कनेक्ट IPS र IPS मार्फत यहाँ चाहिँ आएर जम्मा गरिदिने, त्यो व्यवस्था गरिदिउँ। दोस्रो कुरो। तेस्रो कुरो समस्या अर्को कहाँ थियो भन्नुहुन्छ भने लगानीकर्ताहरूले सेयर बेच्दाखेरि चाहिँ उनीहरूले एभरेज कस्ट हाल्नुपर्छ। त्यो एभरेज कस्ट हालिसकेपछि ब्रोकर कहाँ गएर ब्रोकरले भेरिफाई गरेर सबै कुरा हेरिसकेपछि मात्रै त्यो फाइनलाइज हुन्थ्यो। अहिले हामीले के गर्यौँ, ग्राहकले जे भर्छ त्यसलाई चाहिँ एक्सेप्ट गरिदिनु पर्ने गऱ्यौँ। त्यसले गर्दाखेरि अहिले फाइलमा जे कुराहरू आउँछ त्यो ग्राहकको जिम्मेवारीमा ब्रोकरले इम्प्लिमेन्ट गरिदिन्छ है। त्यो कुराहरू गरिदिउँ। त्यसले गर्दाखेरि अब अनि अनलाइन सिस्टममा चाहिँ के थियो भने त्यहाँको जुन सफ्टवेयरहरू थियो, त्यहाँको जुन चाहिँ सिस्टममा प्रोसेसिङ गर्ने प्रविधि थियो त्यो चाहिँ कमजोर थियो। हजुर, यो कुरा चाहिँ नि एकदमै हो। बारम्बार नेप्सेको जुन वेबसाइट छ त्यो चाहिँ ब्रेक हुने र रेगुलर कारोबार हुनबाट एकदमै वञ्चित हुने त्यो सिचुएसन थियो। 1-2 महिना अगाडिसम्म पनि त्यो सिचुएसन त्यसलाई हामीले के गर्यौँ भने हामीले चाहिँ त्यसलाई चाहिँ तिमीहरूको जुन चाहिँ स्टोरेज, प्रोसेसिङ र चाहिँ यो सफ्टवेयरको सिस्टम हो त्यसलाई अपग्रेड गर भन्यौँ। अनि उनीहरूले अपग्रेड गरे। अब त्यो समस्या आउँछ कि अब यसो अब यो अहिलेको तत्कालको अवस्थामा अब हाम्रो यसमा धेरै कुराहरू हुन्छ कि यो प्रविधिसँग रिलेटेड कुरा हो। तपाईँको चाहिँ आइटीको ब्यान्डविथसँग यो रिलेटेड छ, त्यस्तै तपाईँको चाहिँ प्रविधिसँग रिलेटेड छ, यो चाहिँ बिजुलीको लाइन आउने जानेसँग रिलेटेड छ। यो यसमा धेरै कुरा छन्। तर अहिलेको अवस्थामा नर्मल अवस्थामा यस्तो खालको समस्या अब आउँदैन। तर यो भनेर अहिले चाहिँ हाम्रो भनौँ न, अब पहिला जतिखेर म धितोपत्र बोर्डमा आएको थिएँ त्यतिखेर दिनको कारोबार 45 करोड हुन्थ्यो। 29 करोडदेखि 45 करोड हुन्थ्यो दिनभरिको कारोबार। अझै पनि कम्पनी स्थिति थियो, अझै कम्पनी हुन्थ्यो कहिलेकाहीँ। 18-20 करोडसम्म पनि अहिले हेर्नु त 9 अर्ब क्रस गरिसक्यो। तर यही 9 अर्ब क्रस गर्दा धितोपत्र बोर्ड कता यो त ब्ल्याक मनी पो हो कि भन्ने जस्तो सशङ्कित पनि भएको अवस्था छ नि। यसलाई चाहिँ कसरी यहाँले खण्डन गर्नुहुन्छ, यहाँ के भन्नुहुन्छ? त्यो त्यसरी ब्ल्याक मनी भनेर भनेको होइन। एउटा कुरा के हुन्छ भने बजार कुन किसिमले बढिरहेछ र हाम्रा लगानीकर्ताहरूको हित, सेयर धनीहरूको हितको कुराहरू बोर्डले हेर्नुपर्ने हुन्छ। अब यो हेर्ने सन्दर्भमा हामी के कुरा गर्छौँ भने बजार बढ्नु भनेको नराम्रो कुरो होइन, बजार बढ्नुपर्छ। किनभने त्यो बढ्ने हो, त्यसैबाट प्रफिट जेनेरेट गर्ने हो, सरकारलाई राजस्व तिर्ने हो। यो त इकोनोमिक एक्टिभिटिजहरू जति एक्सपान्ड भयो, जति ठुलो भोलममा भयो त्यति राम्रो कुरो हो। सुन्दरता बढ्ने र घट्ने हो। तर यो बढ्दाखेरि के फियर छ त, अथवा चाहिँ यो अहिले यसलाई चाहिँ एउटा चाहिँ बजारमा स्थायित्व
च्यात्तो ल्याउने खालको प्रवृत्तिको छ त भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरो हो। अब यसको लागि चाहिँ हामी मोनिटर गरेर आउँछौँ र कहिलेकाहीँ अब तपाईँ अहिले बजारमा सर हेर्नुभयो भने बजारमा सेयरको प्राइस बढेको छ, तर सबै सेयरहरूको एकनासले बढेको छैन नि। कुनैको 2 गुणाले बढिसक्यो, कुनैको 3 गुणाले बढिसक्यो, कुनैको 10%ले मात्रै बढेको छ। अब सबैको बढाइ त फरक फरक छ नि। अब किन सबै एकै नासले बढेनन् होइन? अथवा चाहिँ जुन 3 गुणाले बढ्यो त्यो 3 गुणाले बढ्नुको आधार के हो, औचित्य के हो? धितोपत्र बोर्ड त्यसमा चलखेल छ, लगानीकर्ताहरूले के गरे भन्न खोज्छ हो होइन होइन, चलखेल एउटा कुरा चाहिँ के हो भने यसमा लगानीकर्ताहरूले अथवा चाहिँ कुनै इन्साइडर इन्फर्मेसनहरू लिएर चाहिँ बजारलाई सुसूचित नगरेर आफ्नो बेनिफिटका लागि मात्रै प्रयोग गरेर यस्तो गरिरहेका छन् कि अथवा चाहिँ जुन किसिमले बढिरहेछ कहिलेकाहीँ बजारमा कर्नरिङ हुन्छ, कर्नरिङ भएर पो भइरहेको छ कि अथवा चाहिँ केही ठुला लगानीकर्ताहरूले अथवा ठुला इन्भेस्टरहरूले कुनै सेयरमा चलखेल गरेर उनीहरूको आफ्नो स्वार्थको लागि पो बढाइरहेका छन् कि भने यस्ता कुराहरूमा धितोपत्र बोर्डको चासो हुन्छ। त्यो भए इस्यु उठिहाल्यो। अब थोरै कुरा गरौँ। अब कुनै पनि कम्पनीको यहाँले भन्नुभयो कुनैको 10% नेप्सी जसरी जुन रूपमा बढ्यो 9 अर्बको कारोबारसम्म पुगेको स्थितिमा पनि आइपुग्यो। नेप्सीले अल टाइम हाईको रेकर्ड रेगुलर रूपमा ब्रेक गर्दै अघि बढिरहेर 2300को बिन्दुभन्दा माथिसम्म पनि पुगिसकेको छ। तर केही कम्पनीका जुन सेयर मूल्य छन् ती चाहिँ जहाँको चाहिँ स्थिर 2-4% बढिरहेका छन् भने केही कम्पनीका सेयर मूल्यमा चाहिँ असीमित रूपमा अनएक्सपेक्टेड रूपमा चाहिँ बढेर 3 गुणासम्म भएको स्थिति छ। यसलाई हेरेर अहिलेसम्म त्यस्तो केही इन्भेस्टिगेसन भएको छ धितोपत्र बोर्डबाट? तपाईँ होइन, यो हेर्ने काम धितोपत्र बोर्डको पनि हो र यो हेर्नलाई हामीले चाहिँ बजार भनेको नेप्सी हो है, धितोपत्र बजार भन्छौँ, बजार भनेको नेप्सी हो। हामीले उनीहरूलाई पनि चनाखो हुन भनेका छौँ र हामीले पनि यो कुराहरू हेरेका छौँ। त्यही हेर्ने सन्दर्भमा हामी कहिलेकाहीँ इन्भेस्टरहरूलाई सुसूचित गर्छौँ कि हेर बजारमा चाहिँ जुन किसिमले प्राइस बढिरहेको छ यो बढेको प्राइसहरूमा चाहिँ एकदमै हौसिएर जस्तो पायो त्यस्तो सेयरहरू नकिन्नु। यो कुनै पनि सेयरहरू किन्दाखेरि त्यसको चाहिँ वृद्धिको औचित्य के छ, त्यसले चाहिँ कति रिटर्न दिन्छ, त्यसको बिजनेस व्यवसायको प्रोस्पेक्ट के छ, त्यसलाई सञ्चालन गर्ने सञ्चालकहरू कस्ता छन्, यो सबै कुराहरू हेरेर लगानी गर्नुहोस् ताकि तपाईँको लगानी नडुबोस्। भोलि पर्सि चाहिँ सिग्निफिकेन्टली घट्यो भने त लगानीकर्ताहरूलाई त मार पऱ्यो नि त। त्यसलाई यस्ता कुराहरूमा तपाईँहरू चाहिँ सावधानी हुनुहोस् है भएर चनाखो बनाउने काम धितोपत्रले गरेको। त्यो भनेको चाहिँ के भने त्यो बजार बढ्ने बित्तिकै धितोपत्रले यसो भन्यो, बजार घट्ने बित्तिकै यसो भन्यो भन्ने होइन। यो चाहिँ के भने इन्भेस्टरहरूलाई सुसूचित गर्ने हो। तपाईँहरू चाहिँ यो सेयर बजारमा के हुन्छ भने कहिलेकाहीँ चाहिँ के भने आवेगमा आएर पनि मान्छेहरूले लगानी गर्छन् ताकि त्यस्तो कुराहरू नहोस् र एउटा विवेकपूर्ण डिसिजन बनाउन सकुन् भन्ने हिसाबले गरेको हो। त्यसलाई यो चाहिँ के भने तपाईँहरूले हेर्नु भएको छैन भन्ने कुरा होइन। अनि अरू कुरा चाहिँ हामीले के गरेका छौँ भने अहिले नेप्सेलाई हामीले के भनेका छौँ भने कुनै पनि सेयरहरू एकदम लगातार रूपमा सर्किट ब्रेक लाएर चाहिँ बढिरहेको छ भने तपाईँहरूले फर्स्ट ह्यान्ड हेर्नुहोस् बजारमा त्यो के हो। अनि कम्पनीलाई सोध्नुहोस् तपाईँको सेयर चाहिँ यो रेगुलर रूपमा बढिरहेको छ, हामी कहाँ केही पनि इन्फर्मेसनहरू आएको छैन। अब जस्तो पनि त्यहाँको म्यानेजमेन्टमा चेन्ज भएर मान्छेलाई थाहा पाएर पो बढाइरहेका हुन् कि अथवा चाहिँ त्यहाँको चाहिँ प्रोफिटेबिलिटी एकदमै हाई हुने प्रोस्पेक्ट कुनै भयो तर कसैलाई पनि थाहा छैन अनि मान्छेले भटाभट बढाएर पो किनिरहेका हुन् कि तपाईँ कम्पनीलाई सोध्नुहोस्। अनि कम्पनीले त्यसको रिस्पोन्स के दिन्छ, हाम्रो यस्तो कारणले अब बढिरहेको होला अथवा चाहिँ हाम्रो केही पनि छैन, यो बजार आफै चाहिँ किन बढेको हामीलाई थाहा छैन भन्ने कुरा जुन इन्फर्मेसन आउँछ त्यो सर्वसाधारण जनताको लागि वेबसाइटमा राखिदिनुहोस्। अनि उनीहरू थाहा हुन्छ नि ए यो बजारको हल्लाले त यो त होइन रहेछ, मलाई जसले फोन गरेर भनेको थियो त्यो त गलत रहेछ भन्ने कुरा उसलाई थाहा। अब धितोपत्र बोर्डले 3टा पार्टहरू छन्, ब्रोकर, कम्पनी र लगानीकर्ता। कुन फेभरमा अलि बढी काम गर्छ? होइन हामीले यो यसको फेभरमा भन्ने कुरा होइन। एउटा धितोपत्र बोर्डको ऐनले नै के भन्छ भने लगानीकर्ताहरूको हक हितको लागि होइन लगानीकर्ताहरूको हक हितको लागि गर्ने र बजारको विकासको लागि चाहिँ कामहरू गर्ने जिम्मेवारी दिएको हो। त्यसले गर्दाखेरि हामीले लगानीकर्ताको हितको लागि पनि हेर्छौँ। हित भनेर चाहिँ कुनै एउटा पार्टिकुलर व्यक्तिको हितको कुरो गरे होइन, समूहको हितको लागि कुरा गरेको हो। त्यसपछि बजारको विकासको लागि कुरा गर्छौँ र कम्पनीहरू स्वतन्त्र रूपले सञ्चालन हुने व्यवस्था होस् भन्ने कुराहरू छौँ र कम्पनीहरूको सञ्चालन व्यवस्था ट्रान्सपरेन्ट होस् भन्ने कुराहरू हामी विचार गर्छौँ। त्यसले गर्दाखेरि तपाईँले भनेको कुरा
यी तिनटै कम्पोनेन्टहरू हाम्रो लागि उत्तिकै महत्त्वपूर्ण छन् सबैको हितका तर लागि तर चाहिँ धितोपत्र बोर्डले तर चाहिँ के हुन्छ भने यो जुन के अरे लगानीकर्ताहरू हुन्छ नि सबै एकै खालका हुँदैनन्। साना लगानीकर्ता पनि हुन्छन्, ठुला लगानीकर्ता पनि हुन्छन्। साना लगानीकर्ताहरूको चाहिँ कम शिक्षा भएका पनि हुन्छन्, एकपट्टि एनालाइसिस गर्न सक्ने पनि हुन्छन्। त्यसले हामीले ठुलालाई भन्दा पनि साना लगानीकर्ताहरूको चाहिँ यिनीहरूलाई केही असर पो पर्ने हो कि, अब यिनीहरूलाई चाहिँ आफ्नो चाहिँ के अरे सम्पत्ति यिनीहरूको चाहिँ राम्रोसँग व्यवस्थित गर्न नसक्ने हुन् कि, अथवा हावाको भरमा हल्लाको भरमा यो सोसियल मिडिया र सञ्जालमा लेखिएका कुराको भरमा चाहिँ यिनीहरूले लगानी गरेर उनीहरूलाई अप्ठ्यारो पर्ने हो कि भन्ने विषय पनि हाम्रो चासो हुन्छ। हजुर, अब जस्तो सामाजिक यहाँले भन्नुभयो हल्लाका कुराहरू भए, अब केही समाचार आयो भने कुनै कम्पनीको सेयर मूल्य बढिरहेको हुन्छ र त्यो समाचारको खण्डन गरेर भोलिपल्ट कम्पनीले फेरि हामीले त यस्तो केही पनि भनेको छैन भन्छ। ठिक, यो सिचुएसनमा धितोपत्र बोर्डले के गर्नु? त्यो गर्न लागेको हामीले हो त्यो, किनभने अब बजारमा बढेको बढै छ, बजारमा नाना थरीका हल्ला आउँछन्। कोही मर्ज हुँदैछ अरे यस्तो भनेर भन्छन्, कहिले चाहिँ के भने यसले चाहिँ यस्तो प्रफिट जेनेरेट गर्ने भयो अरे भन्छन्, कहिले चाहिँ यस्तो मुद्दा जितेर यस्तो हुने भयो अरे भन्छन्। यसले के हुन्छ भने बजारमा प्राइसमा फरक पार्छ। अब अनि वास्तवमा हो कि होइन त्यो साना लगानीकर्तालाई अथवा लगानीकर्तालाई थाहा हुँदैन। त्यसले गर्दाखेरि यस्तो कुराले क्लियरिफाई गरिदिनुपर्छ। अब यो गर्नलाई के गर्ने त भन्दाखेरि नेप्सेले त्यो सम्बन्धित कम्पनीलाई सोध्छ, नेप्सेले कम्पनीलाई सोद्धेपछि तपाईँहरूको यस्तो यस्तो भएर चाहिँ बजारमा हल्ला आइरहेको छ, यो के हो भनेर सोध्छ। अनि उसले त जे कुरा रियालिटी हो अफिसियली लेख्नु पर्दाखेरि त रियल कुरा लेख्नु पऱ्यो, उसले भएको कुरा लेख्छ। लेखिसकेपछि बजारका सबै लगानीकर्ताहरूले थाहा पाउँछन् र यसले के हुन्छ त यसले बजारलाई स्वस्थ बनाउँछ, यसले लगानीकर्ताहरूको हित प्रोटेक्सनको काम गर्छ। यो काम गराउनलाई धितोपत्र बोर्डले काम गर्छ। हजुर, अब यहाँलाई लागेको एउटा आरोप म यहाँबाट चाहन्छु, यहाँबाट उत्तर चाहन्छु। म यहाँलाई लगानीकर्ताहरूले के भन्छन् भने धितोपत्र बोर्डको काम के हो भने यति मात्रै गर्छ अहिले धितोपत्र बोर्डले, आम मानिसले देख्ने गरी आइपिओ अनुमति दिन्छ, एफपिओको लागि अनुमति दिन्छ, राइट सेयर दिने गयो भने अनुमति दिन्छ। अन्य काम चाहिँ सुतेरै बसेको छ है। टिएमएसमा समस्या आउँछ, ट्रेडिङ सिस्टममा चुपो लागेर बसिरहेको हुन्छ, नेप्सेलाई मोनिटर पनि गर्दैन, यावत कुराहरू भनेर यो आरोप लाग्ने गरेको छ। होइन यसो हो, अब मैले चाहिँ त्यसरी मलाई प्रत्यक्ष रूपले आरोप लगाएको चाहिँ मैले सुनेको छुइनँ। किनभने अहिले 1 वर्षको दौरानमा यति काम भएका छन् है। यो चाहिँ ऐतिहासिक रेकर्डहरू कायम गरेको छ यसपालि, बुझ्नु भएन कि? त्यो त बुल्सको सिचुएसन थियो, एउटा टर्निङ पोइन्ट घुम्दै आएको थियो। धितोपत्र बोर्डले आफ्नो जुन त्यो ग्रहण गर्नेलाई त्यो अवसर पाएको मात्रै हो भन्छन् नि। अवसर पाएको होइन, यो हुन सक्ने स्थिति हामीले सिर्जना गरिदिएको हो। एउटा कुरा म तपाईँलाई भनौँ, जतिखेर हामीले चाहिँ 90-91 दिनसम्म बजार बन्द गऱ्यौँ त्यतिखेर सुतेर बसेको थियो कि अहिले पनि बजार बन्द हुन्थ्यो। यो बुल्सले पनि केही काम गर्ने थिएन, ब्याज दर घटेर पनि केही काम गर्ने थिएन, यो चाहिँ कमर्सियल ब्याङ्कले लगानी पनि गर्न सक्ने थिएन। बजारै छैन, कहाँबाट लगानी गर्ने? त्यतिखेर 3 महिनासम्म चाहिँ कसले के गरेर बस्यो त? त्यतिखेर त बजारमा लगानी पनि भएन, सेयरमा के अरे इन्ट्रेस्टको पनि केही प्रभाव परेन, मान्छेले चाहिँ के अरे इन्कम पनि जेनेरेट गरेनन्, न सेयरको प्राइस घट्यो न सेयरको प्राइस बढ्यो होइन। भनेपछि यो सिचुएसन कसले क्रिएट गरिदियो त? यो सिचुएसन त हामीले क्रिएट गरिदिएको हो नि त होइन। अब तपाईँले भने अब त्यो 3टा कुरा होइन, त्यो 3टा पनि काम हो हाम्रो। अब मैले तपाईँलाई अघि सुरुमा अलिकति भन्न खोजेको थिएँ प्राथमिक बजार र दोस्रो बजारको कुरो। म जतिखेर धितोपत्र बोर्डमा आएको थिएँ त्यतिखेर चाहिँ चान्चुन तपाईँको चाहिँ के थियो भने 15देखि 16 लाख चाहिँ डिम्याट खाताहरू थियो मान्छेहरूसँग। अहिले 26 लाख पुगिसकेको छ। यो 15-16 लाख कति दिनु भने 5 वर्षमा बनाएको हामीले 16 लाख, अहिले 26 लाख बनायौँ कति वर्षमा? 1 वर्षमा हो कि। अब त्यस्तै तपाईँले चाहिँ अब अर्को चाहिँ के हेर्नुहुन्छ भने यो मेरो सेयर लिने, मेरो आइपिओ भर्नलाई मेरो सेयर लिने चाहिँ के अरे मान्छेहरू थिए 6 लाख जति मान्छेहरूले मेरो सेयरकोबाट काम गर्थे, अहिले 16 लाखले काम गर्न थालिसकेका छन्। त्यस्तै अब चाहिँ यो पासवर्ड छ नि अनलाइनबाट कारोबार गर्ने, अनलाइन त हामीले 75 सालमा ल्याएको, 76-77 सालसम्म आइपुग्दाखेरि कतिजनाले अनलाइन काम गर्थे थाहा छ? 9,000 म जतिखेर आएँ त्यतिखेर 9,000 मान्छेले के अरे अनलाइन युजर आइडी पासवर्ड लिएर काम गरिरहेको थिएँ होइन। अब अहिले आएर चाहिँ तपाईँको चाहिँ 2.5 लाख मान्छेहरू चाहिँ घरमा बसी मजासँग कारोबार गर्न सक्ने अवस्था बनाइदिएको छ। अब त्यसै पछाडि चाहिँ मेरो सेयरको हामीले चाहिँ सिडिएससीलाई भनेर एप तयार गर्न लगायौँ। अहिले एपबाट चाहिँ जहाँसुकैबाट बसेर कारोबार गर्न सक्ने स्थिति बनाइदिएको छ।
अब त्यस्तै अब चाहिँ तपाईँको चाहिँ के भने यो पोहोर सालको कुरा गरौँ न। पोहोर साल चाहिँ आइपिओमा मान्छेहरूले यो सर बजारमा निस्किँदाखेरि 2-3 लाख मान्छेले आइपिओमा गर्थे। अहिले 15 लाख मान्छेहरूले आइपिओ भाग लिन सक्ने भएको छ। बोन्ड त्यस्तै ऋणपत्रको कारोबार यो साल यो गएको 6 महिनामा मात्रै पोहोर सालको भन्दा 48% वृद्धि भएको छ। अहिले हामीले 12.5 अर्बको चाहिँ बोन्डहरू बजारमा जारी गरिसकेका छौँ। त्यस्तै अब चाहिँ तपाईँले चाहिँ दोस्रो बजारमा अर्को हेर्नुभयो भने चाहिँ यो के अरे पोहोर सालको मार्केट क्यापिटलाइजेसन पोहोर साल चाहिँ सुरुमा कति थियो चाहिँ मार्केट क्यापिटलाइजेसन 16 खर्ब थियो। अहिले कति पुग्यो? अहिले 31 खर्ब पुगेको छ। जिडिपीमा हेर्नु न, जिडिपीमा हेर्ने भने 42% चाहिँ मार्केट क्यापिटलाइजेसन जिडिपीको 42% थियो। अहिले 80% भन्दा माथि पुगिसकेको अवस्था छ। इन्डेक्स हेर्नु, पोहोर साल म आउँदाखेरि 1200 को हाराहारीमा थियो इन्डेक्स। अहिले इन्डेक्स कति पुगेको छ? 2300 भन्दा माथि छ। 2300 भन्दा माथि त्यसले रेकर्ड राखेको छ। त्यसपछि आएर चाहिँ तपाईँको एभरेज कारोबार मैले अघि भने 45 करोडको हाराहारीबाट अहिले आएर 9 अर्बसम्म आएको छ। 4-5 अर्ब त अलि रेगुलर कारोबार, एभरेज कारोबार। अब फेरि एउटा कुरा हामीले के विचार गरिरहेछौँ भने अहिलेको अवस्थामा थोरै मान्छेले धेरै कारोबारहरू गरे। अब इन्भेस्टरको बेस सानो भयो भने मार्केट स्थिर हुँदैन। जति इन्भेस्टरहरूको सङ्ख्या बजारमा धेरै एक्सपान्ड भयो भने सबैले अलिअलि कारोबार गरे पनि अर्बको कारोबार हुन्छ होइन। अब होइन उनीहरूलाई चाहिँ होइन म दुगुना मात्रै कारोबार गर्छु भने अहिलेको चाहिँ 5 अर्बको कारोबारबाट 10 अर्बको कारोबार हुन्छ। त्यसले गर्दाखेरि हामीले इन्भेस्टरहरूको बेस बढाउने काम गरेका छौँ। इन्भेस्टरहरूलाई टेक्नोलोजीसँग चाहिँ एडप्सन गर्ने कामहरू गरेका छौँ। अब हामीले त्योदेखि बाहेक अझै पनि केही कुराहरू अझै हामीले चाहिँ गर्नुपर्ने छ। ब्याङ्कसँग इन्टिग्रेसन र डिम्याट खातासँग इन्टिग्रेसन गर्ने काम रियल टाइममा गर्नलाई अहिले हामीले चाहिँ नेप्सेलाई र सिडिएसईलाई दुईटैलाई प्रेसर दिइरहेका छौँ। उनीहरूले आफ्नो सिस्टम पनि बढाइरहेछन् र चाहिँ यो चाहिँ नेप्सेलले ब्रोकरहरूको टिएमएस भन्छ, ट्रेड म्यानेजमेन्ट सिस्टम, नेप्सेको नट्सबाट उनीहरूको ट्रेड म्यानेजमेन्ट सिस्टममा एपिआई दिनुपर्छ है। त्यो एपिआई दिइसकेपछि उनीहरूले रियल टाइममा आफ्नो कारोबारहरूलाई पासन गर्न सक्छ र प्रोसेसिङ गर्न सक्छ। त्यसको लागि हामीले अहिले चाहिँ नेप्सेलाई यो काम गर्न लगाएका छौँ। सिडिएसईलाई पनि रियल टाइममा डिम्याटको स्थिति के छ त्यो गर्न लगाइरहेका छौँ। अब अहिले के छ थाहा छ? अहिले अलिकति समस्या कहाँ छ भने आज दिनभरि कारोबार गरिसकेपछि कुनै पनि मान्छेको खातामा कति सेयर छ भन्ने कुरा बेलुका अपडेट हुन्छ। अपडेट भइसकेपछि अब उसको त्यो सेयर खाताको सबै इन्फर्मेसनहरू उसले चाहिँ नेप्सेलाई उपलब्ध गराउँछ। बेलुका राति 11 बजे 12 बजेतिर उपलब्ध गराउँछ। त्यसको बेसिसमा भोलि दिनभरि कारोबार हुन्छ। अब ग्राहकले के गर्छ? उसको त हिजो बेलुकाको कारोबारको ब्यालेन्स हो, त्यो आइसकेपछि उसले के गर्छ भने मेरो त 5000 कि त सेयर रहेछ भन्ने कुरा हुन्छ। अनि दिनभरि कारोबार गर्छ, 400 बेच्छ, 500 बेच्छ, 600 बेच्छ, तर त्यो घट्दैन क्या। अहिले 5000 देखिरहन्छ किनभने उसको भरे त अपडेट हुन्छ। त्यसले गर्दाखेरि इन्भेस्टरहरूलाई रियल टाइममा आफ्नो ब्यालेन्स हेर्नलाई अलिक गाह्रो परेको छ। त्यसलाई हामीले रिभाइज गरेर गर्दैछौँ। त्यसलाई बजारमा सिस्टम सुधार गर्ने, इन्भेस्टरहरूलाई चाहिँ बढीभन्दा बढी फेसिलिटिजहरू उपलब्ध गराउने कामहरू गरेका छौँ। त्यही सन्दर्भमा हामीले चाहिँ ब्रोकरहरूको चाहिँ अस्ति कमिसन। हजुर, अब त्यसमा हामी आउँछौँ। अहिलेको यो जुन कारोबार रकम छ, यो कारोबार रकममा हामी रहेका छौँ। यो अनलाइन ट्रेडिङ सिस्टमले चाहिँ यो कारोबार रकम वृद्धि भएको हो भन्दा हामी सही हुन्छौँ? धितोपत्र बोर्डको बुझाइ यस्तो छ। अनलाइन कि नयाँ लगानीकर्ताहरू भित्रिए सेकेन्डरी मार्केटमा कोरोनाको प्रभावको कारणले अन्य सेक्टरका मान्छेहरूको इन्भेस्टमेन्ट आयो, अथवा अनलाइन सिस्टम जति एक्सपान्ड, जति 50वटा ब्रोकरहरूबाट काम गर्नु पर्थ्यो, हामीले कुनै पनि सेयर खरिद बिक्री गर्नको लागि ब्रोकर अफिसमा जानुपर्ने त्यो बाध्यता हटेका कारणले गर्दाखेरि अहिले यहाँले भने जस्तै 2.5 लाख मान्छेले रेगुलर जस्तो अनलाइनबाट कारोबार गर्दा, त्यो कारणले गर्दाखेरि अहिलेको यो जुन 9 अर्ब 4-5 अर्बको कारोबार एभरेज हुन आएको हो, धितोपत्र बोर्ड यसरी बुझ्छ। अब यसो छ, पहिला सुरुमा के छ भने अनलाइनले फेसिलिटेट गरेको छ, एकदम ग्यारेन्टी हो त्यो फेसिलिटेट गरेको छ। कसरी हामी भन्न सक्छौँ भने पोहोर साल यतिखेर चाहिँ एक्टिभ भने सेयर बजारमा प्रवेश गरेर काम गर्ने, सेयर बजारमा प्रवेश गरेर कारोबार गर्ने हाम्रा लगानीकर्ताहरू 64,000 हुन्थे। 64,000सम्मका लगानीकर्ताहरूले अहिले काम गर्थे भने अहिले अनलाइन आइसकेपछि 5 लाख मान्छेहरूले चाहिँ एक्टिभली कारोबार गरेका छन्। उनीहरू सबैले 5 लाख एकैपल्ट प्रवेश गर्छन्, तर 5 लाख प्रवेश गरे पनि कारोबार चाहिँ त्योभन्दा थोरैले गर्छ। बजार मुभमेन्ट हेरिरहेका हुन्छन्, मलाई कतिखेर ठिक पर्छ त्यतिखेर उनीहरूले कारोबार गर्ने हो। तर 5 लाख
इन्भेस्टरहरू अहिले एकैपल्ट स्क्रिनमा वाच गरेर बसिरहेको अवस्था बनाएको छ। त्यो 1 लाख पनि थिएन पहिला। त्यसले गर्दाखेरि के छ भने अहिले अनलाइनले सहज बनायो, तर अनलाइन मात्रै सबै कुरा होइन। यसको लागि हामीले बनाइदिउँ नि त ब्रोकरहरूको चाहिँ ब्रोकरहरूले इन्भेस्टरहरूसँग कारोबारको लागि 25% मार्जिन लिनुपर्छ। 25% मार्जिन लिइसकेपछि त्यो 25% मार्जिनमा चाहिँ उनीहरूले के गर्थे भने कारोबार भयो भने कारोबार भइहाल्यो, कारोबार भएन भने उनीहरूसँग रहन्थ्यो। उनीहरूसँग रहेको पैसामा 5 पैसा पनि ब्याज दिँदैन थिए। हामीले होइन, त्यो इन्भेस्टरको पैसा हो, तिमीहरूले युज गर्न सकेनौ भने तिमीले त ब्याङ्कमा राखेको छ नि, ब्याङ्कमा तिमीले जति पैसाले ब्याज पाउँछौ त्यो पैसा इन्भेस्टरलाई दिनुपर्छ। त्यो पैसामा हामीले कन्फिडेन्स बनाइदिउँ कि इन्भेस्टरहरूको त्यो काम गर्छ लगानीकर्ताहरूको लागि। त्यसलाई हरेक एरियामा हामीले टच गरेका छौँ है, जसको प्रभाव हो यो। ठिक छ, अहिलेको बजार निकै सकारात्मक कदमबाट अघि बढेको छ र पछिल्लो समय एकदम राम्रो पनि भएको छ। अब ब्रोकर कमिसनको कुरामा आउँ। अघि यहाँले उठाउनु भएको थियो, ब्रोकर कमिसन झन्डै 60%ले घट्यो। अब यो 60% झन्डै होइन, टक्कै 60% घट्यो। अब यो ब्रोकर कमिसन घटाउँदाखेरि यहाँहरूले ब्रोकर एसोसिएसन र ब्रोकर्सहरूसँग कुरा गर्नु भएन, छलफल गर्नु भएन भनेर उहाँहरूले गुनासो मसँग पनि गर्नुभयो। अब यहाँ के भन्नुहुन्छ, यहाँले पर्याप्त छलफल गर्नु भएन उहाँहरूसँग? त्यो कुरा ठिक हो। यसो हुन्छ कि हामीले कोहीसँग छलफलै नगरिकन सुईको नै नदिकन हामी त्यस्तो काम गर्दैनौँ है। तर चाहिँ के भने अब जस्तो भने हामीले ब्रोकर कमिसन घटाउनुपर्छ भनेर चाहिँ आवाज बजारमा आएको चाहिँ झन्डै 1 वर्ष हुन लागेको थियो। 1 वर्ष हुन लागेको थियो। म जाँदा पनि त्यो आवाज थियो र चाहिँ त्यसलाई कुनै दिमागमा थियो। अब अनि त्यसले गर्दाखेरि हामीले के गर्यौँ त भन्दाखेरि अब जस्तो भन्न हामीले नेप्सेलाई बोलायौँ अनि ल यो अहिले कारोबारको स्तर यो सबै कुरामा अलिकति समय पनि आएको हो। अब चाहिँ जतिखेर कारोबारको भोल्युम सानो हुन्छ, थोरै भएको बेलामा यसलाई घटाउन सकिँदैन, किनभने थोरै कारोबारबाट इन्कमै थोरै हुन्छ। इन्कमै थोरै भइसकेपछि आफ्नो कष्टै धान्न गाह्रो हुन्छ, त्यतिखेर उपयुक्त बेला होइन। र अब अहिले चाहिँ जब 5-6 अर्बको कारोबार हुन थालिसक्यो अनि हामीले स्टडी गऱ्यौँ। स्टडी गरिसकेपछि 3 महिना लगाएर स्टडी गऱ्यौँ बजारको ओभरअल स्थिति के हो। त्यसपछि हामीले के निचोड आयो भने यदि बजारमा 1.5 अर्बको कारोबार भयो पर डे भने हामीले 33% ब्रोकर कमिसन घटायौँ भने कुनै पनि ब्रोकरलाई घाटा लाग्दैन। इन्भेस्टिगेसन अध्ययनले, हाम्रो रिसर्चले त्यो कुरा देखायो। अनि यसो हामीले के अनुमान गऱ्यौँ भने अबको हामीले जुन किसिमको इन्भेस्टरहरूको बेस बनाएका छौँ, बजारको आधार तय गरेका छौँ, बजार औसतमा 2 अर्बभन्दा घट्दैन होला। अब सायद नघट्ला जस्तो परिस्थिति चाहिँ देखिन्छ। हामीले सोच्यौँ अब 2 अर्बभन्दा बढी त्यसले चाहिँ नघट्ला भनेपछि 1.5 अर्बमै बजारमा सस्टेन हुन्छ भने र हाम्रो प्रोजेक्सन अन एन एभरेज 2 अर्ब छ भने यसले असर गर्दैन भनेर हामीले गरेको हो। र यो गर्ने सन्दर्भमा तपाईँले अघि भन्नुभयो नि कसैलाई पनि थाहापत्र नदिकन गर्नुभयो भनेको त्यो होइन। त्यसो गर्दैनौँ हामी। नेप्सेलाई बोलायौँ, नेप्सेसँग सरसल्लाह गऱ्यौँ, हामीले सिडिएससीलाई बोलायौँ, सिडिसीसँग सरसल्लाह। विशेष गुनासो त्यसपछि ब्रोकरहरूलाई पनि बोलायौँ, ब्रोकरहरूसँग पनि हाम्रो छलफल भएको छ। तर एउटा कुरा नियामक निकायले के भन्दैन भने मैले तपाईँहरूको चाहिँ यो 0.64% को चाहिँ कमिसनलाई 0.32 मा ल्याउँदैछु, तपाईँहरूको विचार के हो त्यो भन्दैन कि यसले। हामीले भन्ने के हो भने ब्रोकर कमिसनलाई रिभिजन गर्नुपर्ने छ, तपाईँहरूको धारणा के हो हामीले भन्ने त्यो हो। त्यसले हामी रेटमा नेगोसिएसन गरे होइन। हामीले भनेको हौँ, हामीले छलफल गरे हौँ। उनीहरूले यो लगानीकर्ताहरूले भन्नुहुन्थ्यो 0.25 मा ल्याउनुपर्छ भन्नुहुन्थ्यो, के अरे ब्रोकरहरूले 0.42 मा राख्नुपर्छ भन्नुहुन्थ्यो। सबैले आफ्नो कुरा स्वाभाविक हो। तर हामी त प्यारेन्ट हौँ नि, हामी त अभिभावक हौँ। के गर्दा ठिक हुन्छ भन्ने कुरा हामीले विवेक प्रयोग गर्नुपर्छ। र यो जुन हामीले गऱ्यौँ, हामीले 3टा कुरा गरेका छौँ। एउटा साना लगानीकर्ताहरूको लागि 60%ले घटाइदिउँ एउटा, र जेनरल लगानीकर्ताहरूको लागि 1/3 33%ले घटाइदिउँ, र अनि ऋणपत्रको कारोबारमा 50%ले घटाइदिउँ। किनकि ऋणपत्रको कारोबार पनि हामीले डेभलप गर्नुपर्ने छ कि अब। त्यसलाई हामीले यो कुरा गऱ्यौँ। यो गर्दाखेरि ब्रोकरको कमिसन मात्रै घटेको होइन, त्यो ब्रोकरको कमिसनसँग सिडिएससीको कमिसन टाइप छ, नेप्सेको कमिसन टाइप छ, रेगुलेटर्सहरूको कमिसन टाइप छ। त्यसले गर्दाखेरि यो सबै घटेको छ।
यो सबै घटेको छ। त्यसले गर्दाखेरि यसो कसैले मेरो धेरै घट्यो यो गर्नुपर्छ भन्ने अब यहाँ अब्जेक्सन लेटर त आइ नै सक्यो धितोपत्र बोर्डमा ब्रोकर एसोसिएसनको तर्फबाट, त्यसको सुनवाई कसरी हुँदैछ? होइन, त्यो यसो हो, उहाँहरू पनि करिब करिब चाहिँ मनस्थिति उहाँहरूले पनि बनाइसक्नु भएको थियो कि यो कमिसन चाहिँ केही घट्छ भन्ने कुरा उहाँहरूलाई यति नै घट्छ भन्ने थाहा थिएन, तर यति यो कमिसन घट्छ भन्ने उहाँहरूलाई थाहा थियो। र उहाँहरूको एउटा समस्या, उहाँहरूको एउटा गुनासो के छ भने हामी ब्रोकरहरू लाइसेन्स लिएर काम गरेका छौँ, के अरे हाम्रो कर्मचारीहरू छन्, रोजगारी दिएका छौँ, के अरे सरकारलाई चाहिँ राजस्व पे गरेका छौँ, हामीले बजार सञ्चालनमा हाम्रो पनि रोल छ। तर हाम्रो बिजनेस व्यवसाय चाहिँ एउटा मात्रै भयो, हामीले चाहिँ ब्रोकर कमिसनमा मात्रै भर पर्नुपर्ने भयो, हामीलाई एक्सपान्ड गर्न दिनु पऱ्यो बिजनेस भनेर उहाँको एउटा गुनासो छ। उहाँले 2-3वटा कुरा भन्नुभएको छ। एउटा कुरा चाहिँ ब्रोकर कमिसन, यो ब्रोकरको चाहिँ ब्रोकरेज कारोबारदेखि बाहेक हामीलाई चाहिँ यो स्टक डिलरको पनि काम दिनु पऱ्यो, अनि त्यसपछि मार्जिन ट्रेडरको काममा पनि हामीले फेसिलिटी गर्नु पऱ्यो। 2-4वटा हडल छन्, त्यसलाई के अरे समाधान गरिदिनु पऱ्यो। हाम्रो जोखिम असाध्यै धेरै छ। हामीले चाहिँ यो सबै ग्राहकको कारोबारको लागि ग्यारेन्टी बस्नुपर्छ। ग्राहकले पैसा दिएन भने हामीले खोजेर पैसा ल्याएर बुझाउनुपर्छ, नभएदेखि हामी चाहिँ क्लोज आउटमा पर्छौँ, के अरे सिडिएससीमा क्लियरिङ हुँदैन त्यो दिन। त्यसले गर्दाखेरि यस्ता जोखिमहरू पनि हामीले व्यक्त गर्नुपर्छ। त्यसले गर्दाखेरि हामीलाई चाहिँ यो ग्यारेन्टी के अरे यो चाहिँ सेटलमेन्ट ग्यारेन्टी फन्डको पनि व्यवस्था गरिदिनुहोस्। अनि त्यहाँबाट चाहिँ यो क्लोज आउटबाट चाहिँ बच्नलाई कुनै अरू उपायहरू हुन्छ भने त्यो पनि अवलम्बन गरिदिनुहोस् भन्ने उहाँहरूको कुरो छ। हामीले उहाँलाई क्लियरली भनेका छौँ, तपाईँहरूको टिएमएस अन्तर्राष्ट्रिय स्तरको छैन, तपाईँहरू अन्तर्राष्ट्रिय स्तरको टिएमएस ल्याउनुहोस्। तपाईँहरूको आफ्नो टिएमएसबाट ग्राहकहरूलाई चाहिँ एप्स दिनुहोस् सेकेन्डरी मार्केटमा, जसरी अहिले प्राइमरी मार्केटमा मेरो सेयरको एप्स छ, त्यसै गरी सेकेन्डरी मार्केटमा हरेक ब्रोकरको एप्स होस् हाम्रा इन्भेस्टरहरूको बिचमा। अनि त्यो इन्भेस्टरहरूले चाहिँ घरैमा बसेर जतिखेर मन लाग्छ त्यतिखेर कारोबार गर्न पाउन्। यो व्यवस्था तपाईँले सिर्जना गर्नलाई तपाईँहरूको चाहिँ टिएमएसमा सुधार गर्नुपर्छ, तपाईँको ब्याकअप सिस्टममा सुधार गर्नुपर्छ। तपाईँलाई के चाहिन्छ कुरा हामी सपोर्ट गर्छौँ र त्यो काम सुरु गर्नुहोस्। त्यो काम सुरु गरिसकेपछि तपाईँको सिस्टमले तपाईँलाई अरू थप प्रडक्टहरू जारी गर्नलाई तपाईँलाई चाहिँ मद्दत पुर्याउँछ। अहिलेको तपाईँको सिस्टमले तपाईँलाई मद्दत पुर्याइरहेको छैन, त्यसले गर्दाखेरि यो कुरा गर्नुहोस् भनेर भनेको छु। त्यो कुरा गरिसकेपछि हामी उहाँहरूको चाहिँ बिजनेस एक्सपान्ड गर्ने, नयाँ प्रडक्टहरू जारी गर्ने, नयाँ अपर्च्युनिटीहरू क्रिएट गर्ने काममा हामी उहाँहरूलाई फेसिलिटी रूपमा। अब T+2 को पनि कुरा गरिहालौँ। T+3 थियो, यहाँ आएपछि T+2 मा झारिदिनु भयो। ट्रान्जेक्सन +3 डेजमा चाहिँ अब लगानीकर्ताहरूले सबै राफसाफ हुने भयो। तर T+2 र 3 मा ठ्याक्कै आम सामान्य एउटा जो सानो लगानीकर्ता छ त्यो मान्छेले चाहिँ अलिकति बुझ्दैन रहेछ। यहाँ धितोपत्र बोर्डका अध्यक्षज्यू हुनुहुन्छ, यहाँले बुझ्ने गरी टेलिभिजन हेरिरहनु भएका एउटा सानो लगानीकर्तालाई बुझाइदिनुहोस् न, उसले T+2 भन्दै गर्दा कति दिनमा चाहिँ उसको अमाउन्ट चाहिँ नि सेयर बेचेको अमाउन्ट उसको खातामा पुग्छ? हेर्नुहोस्, अब यसमा चाहिँ कारोबार भएको दिनदेखि पछाडि कति लगानीकर्ताको बुझाइ के भने T+2 झारेपछि कम्तीमा 3 दिनमा आउनुपर्ने मेरोमा आएन, 6 दिन लाग्यो। उहाँहरूले सामान्य बुझाइ एउटा बुझ्न नसकेको व्यक्तिलाई मैले भन्न खोजेको यहाँकै मुखबाट सुने भने सायद होइन यो तपाईँले भन्ने कुरा ठिक हो। हाम्रा पनि यस्ता धेरै गुनासोहरू आउँछन्। हामीले चाहिँ त्यसमा के छ भएर चाहिँ सूक्ष्म रूपमा हामीले हेरि पनि राखेका हुन्छौँ। अब यसमा चाहिँ के हो भने हामीले अब एउटा सिस्टमको पहिला कुरा गरौँ। कारोबार भएको दिनको 3 दिनमा सेटलमेन्ट हुने, 4थो दिनमा पैसा पाउने पहिला व्यवस्था थियो। अहिले हामीले कारोबार भएको 2 दिनभरिमा सेटलमेन्ट हुने र तेस्रो दिनमा पैसा पाउने व्यवस्था गरेको हौँ। यसले के हुन्छ भने 1 दिन घटायो। 1 दिन घटाउने भनेपछि इन्भेस्टरले चाहिँ हरेक 3 दिनमा 1 दिन एडिसनल पाएको छ भने 20औं दिनमा त उसले 1 महिनाभन्दा बढी टाइम पाउँछ, उसले बढी कारोबार ट्रान्जेक्सन गर्न सक्छ। त्यो वातावरण हामीले सिर्जना गरिदिएको हो। र यो गर्नलाई यदि चाहिँ अहिले मैले मात्रै भएर सक्ने भएदेखि म T+0 गराउँथेँ, तुरुन्त रियल टाइममा हुनुपर्छ। तर अन्तर्राष्ट्रिय प्रचलन मान्यता सबै कुराहरू छन्। T+0 मा पनि हुन्छ, सकिन्छ त्यो होइन, संसारमा हुन्छ। T+0 को कारोबार चाहिँ बन्डमा हुन्छ, सरकारी बन्डको कारोबार T+0 मा हुन्छ, स्टकको कारोबार T+2 मा हुन्छ। र T+2 भनेको T+0 मा गर्न पाइँदैन भन्ने होइन, T+0 मा पनि हुन्छ।
है। तर इन्भेस्टरहरूले ब्रोकरहरू मार्फत कारोबार गर्दाखेरि उनीहरू जेनरली 2 दिनको सेटलमेन्ट चाहन्छन्। त्यसले गर्दाखेरि उनीहरूलाई पनि क्याटर गर्नलाई संसारभरि नै T+2 चाहिँ राखिदिएको छ। भन्नुको मतलब सबै कुरा T+2 मै गर्नुपर्छ भन्ने होइन, T+0 मा पनि हुन्छ कारोबार। अब हामीले पनि T+0 मा पनि हुने, T+2 मा पनि हुने गर्नुपर्छ। अब यसको लागि चाहिँ अब किन भएन त अहिलेसम्म यहाँ हाम्रो भन्ने तपाईँले भन्नुहुन्छ होला। हाम्रो दुईटा पार्ट अझै पनि हामी कमजोर छौँ र त्यसमा हामी प्रयत्न गरिरहेछौँ, त्यसमा हामी सिस्टम इम्प्रुभका कुराहरू गरिरहेछौँ। त्यो के हो भन्नुहुन्छ भने एउटा ब्याङ्क खातासँग इन्टिग्रेट गर्ने काम अझै पनि भएको छैन। मैले अघि भने नि हामीले काम त मान्छे नगइकन पनि हुने भयो, आइपिएस कनेक्ट आइपिएसबाट ट्रान्सफर गर्न सकिने भयो, तर रियल टाइममा हुँदैन। ब्याङ्क इन्टिग्रेसन भयो भने तपाईँको सेयर कारोबार भयो, खाताबाट पैसा झिक्नुहोस्, सेटल गर्नुहोस्, त्यो हो रियल टाइम भनेको। त्यो एउटा काम बाँकी छ। दोस्रो कुरा अनि हामीले अहिले चाहिँ यो सेयरको डिम्याट छ नि, डिम्याट खातामा पनि जतिखेर कारोबार भयो त्यतिखेर जम्मा खर्च हुँदैन। डे इनमा त्यो जुन T+2 छ नि रियल टाइममा हुँदैन, देखाउन पाएको छैन। अब यसको लागि विभिन्न मोडलहरू छन्। अरू मुलुकहरूमा पनि रियल टाइममा हेर्न पाइन्छ। किन हेर्न पाइन्छ भने उनीहरूसँग त्यसको चाहिँ यो खाताको फाइल हुन्छ, जसमा रियल वा एक्चुअल खातामा ट्रान्सफर नभए पनि त्यो एक्चुअल खाताको ब्यालेन्स कति थियो, त्यसमा कति जम्मा खर्च भयो र अहिले कति ब्यालेन्स छ भएर हेर्न पाइन्छ। मिरर एकाउन्ट टाइपको हुन्छ। त्यो व्यवस्था भयो भने हामी त्यो काम गर्न सक्छौँ र त्यसको लागि लागेका छौँ। त्यो भयो भने तपाईँले अहिले भनेको गुनासो आउँदैन। T+2 3 मा डन हुन्छ होइन त। अब त्यो प्रोसेसमा धितोपत्र बोर्ड अगाडि छ। अब मलाई सबैभन्दा बढी बुझ्न मन लागेको यहाँ धितोपत्र बोर्डको प्रेसिडेन्ट हुनुहुन्छ। नेपाल स्टक एक्सचेन्ज नेप्से एउटा मात्रै छ अहिले स्टक एक्सचेन्ज गर्ने माध्यम। अर्को एउटा स्टकको जरुरी छ भनेर अर्थ मन्त्रालय र धितोपत्र बोर्डमा पनि कुरा उठेको हो। यहाँको विचार के छ अहिलेको लागि? नेपालमा अर्को स्टक एक्सचेन्जको जरुरी छ कि छैन? एउटा के हुन्छ भने नि यो स्टक एक्सचेन्ज भन्ने कुरा चाहिँ धेरै स्टक एक्सचेन्जहरू अहिले विश्वमा राखेको अवस्था छैन। यसलाई घटाउँदै लगेको अवस्था छ। जसका 4वटा थिए 3टा बनाए, 3टालाई 2टा बनाए, होइन त्यस्तो छ। हाम्रोमा समस्या चाहिँ कहाँ छ भन्नुहुन्छ भने हाम्रो स्टक एक्सचेन्ज चाहिँ इफिसियन्ट भएन। हाम्रो स्टक एक्सचेन्जले राम्रो प्रविधि भित्र्याएको छैन। हाम्रो स्टक एक्सचेन्ज चाहिँ जुन किसिमको बजारमा पर्फर्मेन्स, जुन किसिमको बजारमा इन्भेस्टरहरूलाई कन्फिडेन्समा लिएर गर्नुपर्ने हो त्यो क्षमता विकास गर्न सकेन। अब अहिले के कुरा आयो भने हामी त रेगुलेटर हौँ नि। हामीले चाहिँ धितोपत्रको बजार पनि सञ्चालन गर्नुपर्छ, धितोपत्रको क्लियरिङ पनि सञ्चालन गर्नुपर्छ, ब्रोकरहरूलाई पनि हामीले इजाजत दिनुपर्छ, मर्चेन्ट ब्याङ्करहरू पनि सञ्चालन गर्नुपर्छ, रेटिङ पनि सञ्चालन गर्नुपर्छ। हाम्रो त विविध जिम्मेवारी छ। अब अहिले तपाईँले अहिले भनेको कुरा हेर्नु न, 2 महिना अगाडि 3 महिना अगाडि कस्तो थियो भने मान्छेले दिनभरि कारोबार गर्थे। कारोबार गरिसकेर आज मैले त यति रुपियाँ नाफा कमाएँ भन्छ, अर्काले यति रुपियाँ मैले आज घाटा गरेँ भन्छ। नेप्सेले चाहिँ बेलुका तिमीहरूको सबै कारोबार गयो भन्ने थियो। अब यस्तो पनि यसरी पनि बजार सञ्चालन हुन्छ। एक्ज्याक्टली त्यही नै हो। अहिले क्यान्सल भयो यो कम्पनीको कारोबारै क्यान्सल भयो भने यसरी बजार सञ्चालन हुँदैन, कुनै पनि विश्वमा सञ्चालन हुँदैन। त्यसले गर्दाखेरि हामीले यदि एउटाले राम्रोसँग फङ्सन गर्न सकेन भने हामीले वैकल्पिक उपाय सोच्नुपर्छ भएर मैले योभन्दा अगाडि पनि भनेको हुँ। योभन्दा अगाडि पनि मैले त्यो कुराहरू भनेको छु। भनेको मतलब के हो भने अब तपाईँ अस्ति हेर्नुहोस्, अब चाहिँ हामीलाई कसको सिस्टम कस्तो भन्ने कुरा होइन। हामीलाई त पर्फेक्ट कुराहरू चाहिन्छ। मैले अहिले कारोबार गरेँ, अब कारोबार भएन। एउटा ग्राहकले के भन्छ भने मैले 3000वटा सेयर किताब बेचेको सर, 3000 बेचेको इन्ट्री भएन, 1 घन्टासम्म पर्खेँ, प्रोसेसै भएन, फेरि 3000 हालेँ अनि फेरि त्यो पनि प्रोसेस भएन, फेरि 3000 हालेँ, फेरि त्यो पनि प्रोसेस भएन, भरे बेलुका हेर्दा त 15000 प्रोसेस भएछ, सेलमा गएछ। जम्मा उसमा 3000 मात्रै सेयर छ भनेपछि उसले एकसाथले फाइन तिर्नुपर्ने सिचुएसन चाहिँ नेप्सेले गरायो। कसले भयो त भने यसको जिम्मेवारी कसले लिने? कसैले त जिम्मेवारी लिनु पर्यो नि। अब अलिकति जिम्मेवारी हामीले पनि लिन्छौँ, किनभने हामीले त्यस्तो संस्था राख्यौँ जसले त्यो कामै गर्न सकेन। नेप्से कमजोर छ अहिले होइन, हामीले अहिले त इम्प्रुभ गराइरहेका छौँ, तर अझै पनि भइसकेका छैन। हामीलाई कुरा के कन्फिडेन्स हुनु पर्यो कि जिम्मेवारी वहन गर्न सक्दैन नेप्सेले भने होइन। नेप्सेले अब यसो अब परिस्थिति त्यस्तो त होइन होला। यो प्रविधिको कुरो हो, प्रविधि पनि राम्रो लिएर आउनु पर्यो। त्यो प्रविधि नराम्रो ल्याउनु भने कि गैर जिम्मेवारीपूर्ण काम हो नि त। त्यसलाई त अलिकति व्यवस्थित गर्न लागि परेको त देख्न पाउनु पर्यो नि त आम नागरिकले अथवा लगानीकर्ताले अथवा धितोपत्र बोर्डले।
त्यसलाई गैर जिम्मेवारी पूर्ण पनि नभनौँ, किनभने कहिलेकाहीँ के हुन्छ राम्रो कुरा गर्दै गर्दा पनि नराम्रो हुन्छ, आफ्नो काबुदेखि बाहिरका परिस्थितिहरू पनि हुन्छन्। त्यसले गर्दाखेरि त्यो हो। तर जेसुकै भए पनि बजार राम्रोसँग यदि सञ्चालन हुन सक्दैन, बजारमा कन्फिडेन्स बिल्डअप हुन सक्दैन र बजारमा चाहिँ के अरे यो चाहिँ विभिन्न किसिमका विकृतिहरू देखिन्छ भने त्यसलाई सुधार गर्नुपर्छ र यसको लागि कुनै एउटा संस्थाले सकेन भने अर्को संस्था पनि जन्माउनु पर्ने हुनसक्छ। अब मेरो अन्तिम क्वेसन यहाँलाई, बुक बिल्डिङ, एउटा कम्पनीले बुक बिल्डिङको माध्यमबाट अब आइपिओ निकाल्छ, एउटा आम नागरिकलाई बुझाइदिनुहोस् अघि मैले भने जस्तै गरी यो बुक बिल्डिङ गर्दाखेरि कसरी सेयर भर्ने आइपिओमा, कति मूल्यमा चाहिँ नि हाल्ने? अब जसरी अहिले आइपिओ भर्दाखेरि 10 किता सेयर रेगुलर रूपमा यहाँ बाँडफाँड गर्ने एउटा व्यवस्था मिलाइदिनु भएको छ, त्यो सिचुएसन नरहने हो कि? लगानीकर्तामा एक खाले अन्यलता छ, कतिपयले बुझेका छन्, कतिपयले बुझेका छैनन्। त्यो किनकि लगानीकर्ताले आफ्नो मूल्यमा चाहिँ सेयर किन्ने र त्यो नपाउने परिस्थिति पनि हुनसक्छ, बढी मूल्य तिर्नेहरूको आएपछि। ठिक हो। त्यो कस्तो हो भने अहिलेसम्म हामी एउटै कुरामा अवस्था थियौँ, त्यो के भने आइपिओ गर्दाखेरि अहिले दुई खालका सिस्टम छन्। एउटा चाहिँ 100 रुपियाँको 100 रुपियाँमै किन्ने, अथवा चाहिँ एफपिओमा 100 रुपियाँको सेयर तोकिएको हुन्छ पहिले मूल्य 250 मा किन्ने। त्यही दुईवटा सिस्टम मात्रै थिए। त्यो यो सिस्टममा के हो भने रियल सेक्टरका कम्पनीहरू जसको चाहिँ बजारमा राम्रो प्रोस्पेक्ट छ, उनीहरूले कम मूल्य पाउने कारणले उनीहरू बजारमा आउन चाहेनन्। त्यसले गर्दाखेरि अन्तर्राष्ट्रिय प्रचलन के हुन्छ भने उनीहरूको वास्तवमा रियल स्थिति के छ त, उनीहरूको लागि इन्भेस्टरहरूले कतिसम्म पे गर्न चाहिँ मन चाहिरहेछन्, त्यसलाई एक्सपेक्टेसन गरेर जारी गर्ने विधि हो यो। अब भनेपछि अब के हुन्छ, कुनै एउटा कम्पनीले के विचार गर्छ भने मैले बजारमा अहिले सेयर गरेँ भने, अब जस्तो अहिले हिमालयन डिस्टिलरीको 1000 भन्दा माथि गएको छ होइन। अब त्यस्तै अरू कम्पनीहरू छन्, त्यसका पनि चाहिँ कसैका 2000 गएको छन्, कसैका 6000 गएको छन्। तिनीहरूकै लेभलका अर्को कम्पनीले बजारमा अहिले 100 रुपियाँमा सेयर फ्लोट गर्न चाहँदैनन्। यो चाहिँ कसैले पनि आफ्नो सम्पत्तिलाई बजार मूल्यभन्दा कममा बेच्न चाहँदैन। त्यसले गर्दाखेरि उनीहरूको चाहना के हुन्छ भने बजारले अफर गर्ने प्राइस मैले पाउँ न त, म बजारमा आउँछु भन्ने चाहना गर्नेहरूलाई हामीले बुक बिल्डिङमा ल्याएको हो। अब बुक बिल्डिङमा ल्याइसकेपछि यसको सर्टेन प्रक्रियाहरू छन्। के गर्छ भने बुक बिल्डिङमा सबैभन्दा पहिला जुन कम्पनी हो, कम्पनीले मेरो बजारमा अहिले सेयर, मेरो 100 रुपियाँको सेयर 600 रुपियाँमा जान्छ भन्ने अनुमान गर्छ उसले। यो 600 रुपियाँमा किन जान्छ भने त्यो कम्पनीको यस्तो स्ट्याटस छ, यतिमा गएको छ, त्यो कम्पनीको यस्तो सम्पत्ति यति छ, बजार यस्तो छ, बिक्री यस्तो छ, यतिमा गएको छ भने मेरो त त्योभन्दा के बढीमा जान्छ कि कममा जान्छ भनेर उसले पहिला अनुमान गर्छ। अनुमान गरेर आफ्नो सबै फाइनेन्सियल्सहरू तयार गर्छ। तयार गरिसकेपछि उसले बजारमा हाम्रा चाहिँ मार्केट मेकरहरू छन् त, मर्चेन्ट ब्याङ्करहरू छन् नि त, मर्चेन्ट ब्याङ्करमा गएर मैले चाहिँ अब यो यसमा जाने विचार गरेँ, मेरो चाहिँ एक्सपेक्टेसन यो हो, तपाईँहरू पनि विचार गरिदिनुहोस् कस्तो छ भनेर भन्छ। त्यसलाई हामी रोड सो भन्छौँ। रोड सो गरिसकेपछि अनि त्यहाँबाट चाहिँ त्यहाँ मर्चेन्ट ब्याङ्करहरू पनि आउँछन्, मार्केट मेकरहरू आउँछन्, सबै कुरा आइसकेपछि ल यो आधारमा गर्दाखेरि तपाईँको चाहिँ यतिसम्ममा जान्छ। उसले पनि अनि त्यहाँबाट फाइनलाइज गर्छन्, प्राइस फाइनलाइज गर्छन्। प्राइस फाइनलाइज गरिसकेपछि ल यतिमा यो जान्छ, सबैले फाइनलाइज त गरे, तर फाइनलाइज चाहिँ हावा कभरमा गर्न मिल्दैन। हेर्नुहोस् है, भनेको मतलब के भने ल तपाईँको सेयर 500 मा जान्छ, हेर्नुहोस् 500 मा चाहिँ तपाईँको सेयर जम्मा चाहिँ 1 लाख किता हो। यो 500 रुपियाँमा भयो भने उसले 20,000 किन्छ, उसले 20,000 किन्छ, उसले 30,000 किन्छ, यो किन्छ, तपाईँको के दिन्छ, हामी ग्यारेन्टी लिन्छौँ त्यतिमा भनेपछि त प्राइस पनि इस्टाब्लिस भयो। तर आम लगानीकर्ताहरूलाई चाहिँ अलिकति समस्या होइन, आम लगानीकर्ताहरूलाई पनि राम्रो छ। अब 500 मा भयो, 500 मा त त्यसको प्राइस किनबेच त हुँदो रहेछ नि, मान्छेले हालिसके 500 रुपियाँ होइन। अब इन्भेस्टरहरूको लागि चाहिँ हामीले के भनिरहेको छौँ भने इन्भेस्टरहरूलाई चाहिँ अलिकति सस्तो गरिदिनु पऱ्यो, उनीहरूलाई अलिकति प्रोत्साहन गर्नु पऱ्यो। त्यसलाई त्यो जुन प्राइस सेट भयो त्यसमा 10% घटाएर अनि आम सर्वसाधारणलाई दिने। 10% त त्यसै नाफा भयो नि आइपिओ जाँदाखेरि, हामी त्यो पनि व्यक्त गर्दै। हजुर, अब हामी अन्तिममा छौँ, यो कार्यक्रमको अन्तिममा चाहिँ नि राज्यको निकाय सेवन, राज्यकै जुन निकायका राजनीतिज्ञहरू अलिकति नेगेटिभ छन् क्या। यो केमा हो, केमा नेगेटिभ भयो? पुँजी बजारमा। त्यस्तो भन्नु हुँदैन, त्यसो होइन। राज्यका कुनै पनि निकायहरू तपाईँले बेला बेला बोलेको सुन्नुहुन्न भने हाम्रो राजनीतिज्ञहरू पुँजी बजारलाई त यो त जुवा घर हो, यो त यस्तो लगानी गर्ने ठाउँ होइन, यो भनिदिनुहुन्छ। के भनिदिनु, लगानीकर्ताहरूमा सशङ्कित हुने, त्यसपछि बजारलाई प्रभाव पार्ने, यहाँ पनि देख्नु भएको हो नि यो कुरा? होइन, त्यो यसो हो। अब मैले हेर्दाखेरि के देखेँ त्यस्तै कुरा ट्याक्कै एकैपल्ट भन्नु पनि हुँदैन।
अब के छ भने बजार कहिलेकाहीँ वेल फङ्सन हुन्छ, कहिलेकाहीँ चाहिँ पर्फेक्टली फङ्सन हुन्छ, कहिले इम्पर्फेक्ट हुन्छ। त्यसले गर्दाखेरि कहिलेकाहीँ त कस्तो लाग्छ, अब हुन पनि हो, के अरे अब 1881सम्म इन्डेक्स पुगेको हो नि है, त्योबाट झरेर फेरि 1100मा गयो, 1100 गयो। अनि मान्छेलाई के बुझायो, जसले 1800मा किने, मैले चाहिँ बजार राम्रो होला भनेर किनेको 1100मा म त डुबेँ। अनि त्यो अर्को मान्छे देखेँ यो त जुवाघर हो भएकोले पो यस्तो भएको छ भनेर, तर वास्तवमा जुवाघर होइन। यो भने के भने कुनै पनि वस्तुको प्राइस कति लगाउने, त्यसको मूल्य कति तिर्ने भन्ने आफ्नो विवेकले निर्णय गर्ने कुरो हो। र त्यसमा चाहिँ यदि इन्भेस्टरहरू चाहिँ रासनल हुन्छन्, इन्भेस्टरहरूले जजमेन्ट गर्न सक्छन् भने यो चाहिँ कहिले पनि जुवाघर होइन है। यो इकोनोमिक एक्टिभिटिज गर्ने ठाउँ हो। अहिले हरेक दिन तपाईँ हेर्नुहोस् 50,000 मान्छेहरूले डेली ट्रेड गरिरहेका छन्, 5 लाख मान्छेहरूले स्क्रिन खोलेर बसेका छन्। त्यति मान्छेलाई जागिर पाएछन् नि अहिले यस्तो कोभिडको बेलामा। कहाँ छ इकोनोमिक एक्टिभिटी? पुँजी बजारले राम्रो सुधार गर्दै जाओस्। यहाँको पालोमा पुँजी बजारमा एकदमै राम्रो भइरहेको छ। यो ग्रहण गर्नको लागि हामी पनि एकदमै तम तयार छौँ। यहाँले जे काम गरिराख्नु भएको छ, ब्रोकर कमिसनको कुरा होस्, T+3 जुन ट्रान्जेक्सनको टाइमिङको हिसाबले होस्, त्यो पनि भलै त्यो रियल टाइममा आउन सकेको छैन, त्यसलाई यहाँले अगाडि बढ्दै जानुहोस् र समग्र पुँजी बजारको विकासको लागि यहाँको कार्यकाल एउटा अविस्मरणीय रहोस्, सबैले सम्झन लायक रहोस्। बिजनेस प्लस टेलिभिजनको यो बुल्स एन्ड बियर्समा समय दिनुभयो, धन्यवाद तपाईँले पनि यहाँ बोलाएर हाम्रा चाहिँ सबै दर्शकहरूलाई, हाम्रा इन्भेस्टरहरूलाई यसको बारेमा जानकारी गराउने मौका दिनुभयो। र यो चाहिँ 1 वर्षको जुन मैले अहिले चाहिँ 1 वर्षको टेनर भयो, यसमा के कति कामहरू हामीले गर्न सक्यौँ, बजारमा चाहिँ अहिले कुन किसिमले चाहिँ यसका उचाइहरू बढिरहेका छन्, यसको बारेमा प्रकाश पार्ने मौका दिनुभयो। यसको लागि म तपाईँलाई तपाईँको पुरा टिमलाई है म धन्यवाद दिन्छु। थ्याङ्क यू। दर्शकबिन, आज हामीले कुरा गऱ्यौँ धितोपत्र बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गानाज्यूसँग र उहाँले झन्डै यो धितोपत्र बोर्डलाई सम्हालेको 1 वर्ष जति भइसकेको छ र यो विषय बिचमा चाहिँ उहाँले धेरै कुराहरूमा सुधार भइसकेको छ र लगानीकर्ताहरूको फेभरका लागि धेरै राम्रा कामहरू भएको छ। ती कामहरूका कारणले नै पछिल्लो नेपालको पुँजी बजारले एउटा गति पक्रिरहेको छ भन्ने कुरा गर्नुभयो। अवश्य पनि पछिल्लो समय हेर्ने हो भने धितोपत्र बोर्डले पनि एउटा अग्रसरता चाहिँ देखाएकै देखिन्छ र ब्रोकर कमिसनको कुरामा होस्, T+2 को कुरामा होस् अथवा आमरण अनसन जस्तो गर्ने स्थिति पनि थियो। यी यावत कुराहरूको मागहरू जुन 58 बुँदे लगानीकर्ताहरूको माग थियो, त्यसलाई पनि बिस्तारै सम्बोधन गर्दै अघि बढिरहेको देखिन्छ। लगानीकर्ताको फेभरमा धितोपत्र बोर्डले काम गर्दै जाओस्। अर्को कुनै विषयका साथमा हामी अवश्य पनि आउनेछौँ। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।